हेलो साथीहरू, नमस्ते। टेक्स बस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ साथीहरू। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। आज पनि हजुरलाई नयाँ किसिमको फरक किसिमको भिडियो लिएर आएको छौँ तपाईँहरूकै माझ है त। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक्स बस युट्युब च्यानल लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। आज के छ भन्दाखेरि आजको टपिक हजुरलाई के छ भन्दाखेरि वर्ल्ड कप चाहिँ कहिले सुरु हुँदैछ, विश्वकप चाहिँ कहिलेदेखि स्टार्ट हुँदैछ साथीहरू, त्यसको बारेमा हजुरलाई म जानकारी दिँदैछु यता। अब यो चाहिँ स्टार्ट कहिले हुँदैछ त है, त्यसको बारेमा मैले भिडियो बनाएको छु साथीहरू। भिडियो चाहिँ फुल वाच गर्दै हेरिदिनु होला हजुर, अनि मात्र बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न है त साथीहरू। अब त्यसको टाइम हेर्नको लागि हजुरले के ओके हजुरले सेड्युल टाइम हेर्नको लागि वर्ल्ड कपको सबभन्दा सुरुमा हजुरले क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला। क्रोम ब्राउजर ओपन भइसकेपछि हजुरले वर्ल्ड कप भनेर सर्च गर्नु होला। वर्ल्ड कप 2026 सेड्युल टाइम भनेर हजुरले सर्च गर्नु होला है साथीहरू। अनि हजुरले सर्च गरिसकेपछि अब फिफा वर्ल्ड कप 2026 भनेर आएको छ। जुन 11 जुन, यही जुनदेखि हजुर स्टार्ट हुँदैछ साथीहरू। अब सबैको टिम मजबुत छ, स्ट्रङ छ। हजुर के को टिम हुनुहुन्छ, ब्राजिल हुनुहुन्छ कि अर्जेन्टिनाको टिम हुनुहुन्छ कि, सबैको आफ्नो आफ्नो टिम हुन्छ है साथीहरू। अब सुरुमा फर्स्ट म्याच छ तपाईँको मेक्सिको र साउथ अफ्रिकाको। अनि सेकेन्ड म्याच छ तपाईँको साउथ कोरियाको छ, क्यानाडाको पनि छ, सबैको छ है साथीहरू। युएसएको छ, कतार, स्विजरल्यान्ड, ब्राजिलको ग्रुप सीमा छ, एबिसिडी त्यसरी हुन्छ है। त्यसरी चाहिँ हामीले टाइम हेर्न सकिन्छ। वर्ल्ड कप मजा आउनेछ है। ल साथीहरू, आजको भिडियो छोटो मिठो थियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला, त्यस्तै सुझाव सल्लाह दिनु होला। आगामी फेरि भिडियो लिएर आउँछु, फेरि पनि तपाईँलाई नेक्स्ट भिडियो लिएर आउनेछु म। हजुरलाई भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक्स बस युट्युब च्यानल लाइक, कमेन्ट एन्ड सेयर, सब्सक्राइब एन्ड नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। बाई बाई गाइज एभ्रिवान, सी यू अगेन।